जोगीले फेरि लगाएको जस्तो टोकै पछि टोलै पछि फेरि लाउँदै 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 आज 9/3/93 हप्तामा लागोस दुर्व्यसन विरुद्धको सडक प्रदर्शन गरिरहेका छौं र यस कार्यक्रममा सहभागी बन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु सुरुवाती दिनदेखि साथ दिदै आउनुहुने हाम्रो अभियन्ताजीहरु पत्रकार साथीहरु सुरक्षाकर्मी हाम्रा सैन्य नगर प्रहरीदेखि लिएर नेपाल प्रहरी सशस्त्र प्रहरी सबैजना लाई म धन्यवाद दिन चाहन्छु हामीले नगरको विकास गर्ने भनिरहँदा नगरको सुरक्षाको लागि पनि हामीले चाहिँ नि सोच्नुपर्ने हुन्छ हाम्रो नगरको सुरक्षा शान्ति सुरक्षा कोही कसै झगडा नगरोस् कोही कसैको दुर्घटना नहोस् कोही कसैको घरमा चोरी नहोस् है यो खालको यदि हामीले सोच्ने हो भने हाम्रो धरानमा लागौषध दुर्व्यसन जुन ड्रग एडिक्सन रहि आएको छ यसको विरुद्ध हामीले सचेतना फैलाउनुको विकल्प छैन राम्रो सुन्नु है परपरबाट सुन्दा पनि हुन्छ यहीँ आइराख्नुपर्छ भन्ने छैन सुन्नु चाहिँ सुनौँ बुझौँ अहिले हामीले चाहिँ नि सडकमा दुर्घटना भएको बाइक ठोकियो स्कुटी पल्ट्यो के जति भयो होइन तिन चक्के दुई चक्के चार चक्के जस्तो खालकै सवारी साधन पनि दुर्घटना भयो भन्ने सुन्यौँ भने त्यहाँ यसो खोज्दै लाँदा कहीँ न कहीँ माटेको हुन्छ कि त रक्सी खाएर माटेको हुन्छ कि त गाँजा गुटी खै के खाएर माटेको हुन्छ नमाटिकन दुर्घटना हुने हुँदैन है 100 त भन्दिनँ 95% चाहिँ नसाको कारणले दुर्घटना भएको हुन्छ त्यसो भएको कारणले गर्दाखेरि सडक सुरक्षाको लागि पनि लागोस दुर्व्यसन सेवन गर्नु चाहिँ हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो झै झगडाको कुरा हेर्ने हो भने होइन फल्लाले फल्लालाई कुट्यो अरे फल्लाले फल्लाले छुरी आन्यो अरे फल्लाले फल्ला खुकुरी आन्यो अरे है ग्याङ फाइट पऱ्यो अरे भन्ने कुराहरू हामी सुन्छौँ यता कता है त्यसको जरासम्म जाने हो भने पनि कोही न कोही गाँजा गोटी खाएर मातेकै हुन्छ है त्यहाँ छ अब चोरी भयो भने है चोरी भयो अरे डकैती त अब अलि परकै कुरा भयो जस चोरी भयो भने सामानहरू हरायो बाइक चोरी हुन्छ हौ हिजो आज भने त्यो हेर्नुपर्छ त्यो चोर्ने भनेको दुर्व्यसनी नै हुन्छ सत्य मान्छेले त चोर्दैन लाज हुन्छ नि त त्यसले गर्दाखेरि हाम्रा जनधनको शान्ति सुरक्षाका लागि हामीले लागोस दुर्व्यसन विरुद्धको अभियान नचलाइकन हुँदैन भन्ने कुरा बोध गर्नुपर्छ त्यसो भएको कारणले हामी सबैजना यसरी उभिनु परेको होइन गीत कविता रचेर सुनाउनु परेको नाच्नु पनि परेको नाचेको त छैन कि क्या हो एउटा लागोस विरुद्धको अभियानको गीत बनाउनु पर्छ कि क्या होइन नत्र एउटा बनाए पनि हालिन्छ नाचि पनि हिँड्नुपर्छ केही छैन होइन यो त्यस्तै देश हो नि त होइन वैज्ञानिक पनि सडकमा नाच्दै किताब बेच्नु पर्ने होइन मेयर पनि चोक चोकमा निस्केर फेरि लागु लागै गर्नुपर्ने देशै यस्तो पऱ्यो देशै यस्तो पऱ्यो तपाईँ हाम्रै हो के गर्नु होइन गुनासो गरेर छ त छैन साथ त्यसले गर्दा गुनासो पनि नगरौँ कुनै दिन एउटा गीत पनि बनाउनुपर्छ है नाटक पनि बनाउनुपर्छ भन्छु म चाहिँ अब यही 100 हप्ता जुन हुन्छ त्यो चाहिँ भानुचोकमा गरौँ कहीँ कतैबाट ऱ्याली निकालेर लिएर भानुचोकमा गरौँ त्यहाँ चाहिँ नाटक पनि मञ्चन गर्नुपर्छ त्यो नाटक पनि लेख्नु होला म हेन्सेन याखाजीलाई
यो काम दिन्छु कता जानु भो कता जानु भो ए वा वाले एउटा सडक नाटक स्क्रिप्ट लेख्नु हुन्छ अनि त्यसमा एक्टिङ तपाईहरुले नै गर्नु हुन्छ राम्रो पनि हुन्छ है रिहर्सल गर्नु मलाई नि सरप्राइज होस् न है खतरा रहेछ भन्ने आयो हप्ता आउन आथ्यो अब हैन 7 हप्ता मात्रै बाँकी छ 93 हप्ता पूरा भइसक्यो अनि र त्यो पनि हामीले गर्न जरुरी छ गर्छौं हामी लागु छ दुर्व्यसन विरुद्धको हाम्रो सचेतनाको अभियान निरन्तर चलिने रहन्छ म मसिना नानीहरूलाई विशेष गरी भन्न चाहन्छु छोरीहरू त ठिकै हुन्छ छोरा नै बिग्रेको भइदो रहेछ हैन छोरीहरू त त्यस्तो हुँदैन छोराहरू चाहिँ बदमास बदमास टाइपको भइदो रहेछ नखानु गाजा गोटी नखानु हैन हाम्रो प्रफुल्ल भण्डारी जीले भने यस्तो गोटी हैन रोटी खाऊ भन्नुहुन्छ रोटी चाहिँ खाने हो किनेर हैन के खाल खान मन लाग्छ बेकरीको खाने कि सेल रोटी पसलको खाने कि हैन तपाईको चाहिँ नि सुखा रात रोटी खानम हुन्छ तर गोटी चाहिँ खानु हुँदैन भन्न चाहन्छु म है देशको भविष्यले नै मातेर हिनिसकेपछि हैन हामीले चाहिँ नि केही कुराको आशा गर्न सक्दैनौ मैले बारम्बार भन्ने गर्छु है भौतिक विकासले वास्तवमा पूर्णता तबसम्म पाउँदैन जबसम्म हाम्रो चेतनागत विकास हुँदैन चेतनागत विकास नभइकन भौतिक विकास निर्माण विकास पनि हुँदैन हैन अलिअलि दुःख गरेर बनाएको घरको विद्यालयको सिसा पनि फुटाई पठाउँछौ हामी हैन हेर्नु त चेतना नभएको चाहिँ के हुन्छ हैन एउटा सरकारी भवन मजा आको चिटिक्क बना कालो सिसाहरू लगाएर चिलिक्क टल्काइराख्यो गाठे भोलि बिहान आउँदा त वाङ्गै छैन छैन होइन के भयो भन्दा त मातेर हानी पठाएको नि हाम्रो युवाले ढुङ्गाले है यस्तो छ त्यसले गर्दाखेरि म युवाहरूलाई भन्न चाहन्छु असल नागरिक बन्नका लागि लागोस दुर्व्यसनदेखि टाढो रहनुपर्छ त्यो चिज हो अनि यहाँ चाहिँ कस्तो पनि छ भने फेरि होइन केही अब त्यो अलिकति हुनु त हिजो आज धेरै कम भइसक्यो होइन तर यदा कदा के पनि छ भने हाम्रो भाइ भतिजालाई यसो गाँजा गोटी किनिदिन्छु जाकर त्यहाँ झगडा गर भन्ने मान्छे पनि छन् है है जा जा त तँलाई भरे बगरकोट बगरकोट यही हो होइन तँलाई चाहिँ राम्रो हुन्छ यस्तो हुन्छ है मजाले बियर मासु च्याट अलिकति भन्यो अनि गयो अनि झगडा गर्यो हाम्रो भाइ भतिजा त्यस्ता पनि छन् त्यस्ता पनि छन् अनि ती भाइ भतिजाले चाहिँ खुराक चाहिँ त्यही खाइरहेको हुन्छ खोइ के दबाईहरूको प्रमुख यहाँ स्वास्थ्य महाशाको प्रमुख हाम्रो उमेश सर पनि आउनु भएको छ है अब के दबाई हो कुन त खाएको है खान्छ अरे भन्छ खान्छ अरे भन्छ लगाइदिन्छु त्यो ताला त्यत्रो पाउँदैन भने कम्पनीमा अर्डर गरेर बनाउने हो है यो चिज मैले भनिरहेको छु थाहा चाहिँ पाउनु नपरोस् थाहा पाउनु नपरोस् त्यो चिज हो होइन त्यो चिज हो ल ए भाइ हो तिमीहरू पनि बस त्यहाँ बस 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 एकछिन त्यो हो त्यहाँ प्ले कार्ड बोकेर उभिहाल हो त्यहाँ ए उभिहाल्नुपर्छ हो यसो भन हो त्यहाँ ए त्यहाँ एउटा दिइहाल्नु दिइहाल्नु त्यहाँ एउटा दिइहाल्नु है मेरो भाषण सुन्नु कहाँ पर्छ दुर्लभ मान्छे हो म मेरो भाषण सुन्नु सिक्किमबाट आउनुपर्छ भनेर पनि भन्नुपर्छ क्या अनि पो सुन्छ त ल छिटो गर त्यसले गर्दाखेरि हो यसरी हो यसरी अँ युवाहरूलाई त्यहाँ चिटिक पारेर उभाइहाल्नु एकछिन है त्यति बिजी पनि छैनौँ क्या हामी छौँ त खै मलाई त फुर्सदै फुर्सद छ अब एकछिन गाएर कहीँ कतै फेरि उगाएर है गीत पनि एउटा गाउनुपर्छ मैले फेरि राति त्यतिकै सुत्नु कहाँ पाउँछ त्यस्तो हुन्छ होइन त्यो चिज छ मन हो ठुलो कुरा भन्नु खोजेको बिजी हामी हुनु नहुनु मन हो ठुलो र लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो यो अभियानमा हामी सबैजना एक छौँ होइन त एक छौँ कि छैनौँ पो सुनिन हो छ कि छैन हो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा हामी एक छौँ होइन लागु औषध खानु हुँदैन बेचबिखन पनि गर्नु हुँदैन कतिले चाहिँ बेचबिखन गर्दो रहेछन् होइन थाहा पाइयो भने चिलिम फर्काइन्छ है थाहा पा भने चिलिम फर्काइहाले बेहोरा थाहा छँदैछ होला होइन त्यस्तो बडा खालको हुन्छ त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु सबैजना है
हामी सजग हौ मातेर नहिनु मातेर हिनेर कोही ठुलो पनि भइदैन ह्यान्डसम पनि भइदैन हैन बुद्धिमानी पनि भइदैन नि के राम मातिर न बेकार के न मातिर त्यसले गर्दा मात्दैनौ हामी मताउँदैनौ हामी यो भन्न चाहन्छु सबै जनालाई भोलि हाम्रो सोमबार हो खतरा काम गर्ने दिन है र भोलि चाहिँ हाम्रो माथि श्रम संस्कृति पार्कको आरा धरान त्यो संरक्षण अस्ति दुई हप्तादेखि गरिराखेकोमै गर्छौँ भोलि अन्तिम हप्ता त्यहाँ गर्छौँ अर्कोचोटिदेखि पानी पोखरीतिर गर्छौँ होला यो चिज छ र सबैजनालाई मेरो हार्दिक अनुरोध छ हाम्रो सवारी साधन चालकहरू पनि हुनुहुन्छ यहाँ सफारी चालक हाम्रो साथीहरू होइन मातेर कहिले पनि चलाउनु हुँदैन होइन नखाइ नहुने कुरा त्यो हो भने बेलुका गएर खाँदा हुन्छ होला तर नखाँदा पनि हुन्छ हौ खोइ मलाई भइरहेको छ होइन भला गुट्का पनि नखानु भला गुट्काको लागि चाहिँ नि हामीले कानुन पनि बनाएको छौँ पसलतिर आएर हाम्रो प्रहरीले भला गुट्का सिगरेटहरू बोकेर लग्यो भने गुनासो पनि नगर्नु है गुनासो नगर्नु धोक्रोको धोक्रो लगेर जाओस् त ऊ पर फालोस् होइन त्यो खालको स्थिति हो फोहोर मैला हेर्छु छोड्नु मन लागिसक्यो है कति लक्की म बिहानै उठेर फोहोर टिप्नु पाउने भाग्य त लिएर आएको छु नि मैले यहाँ पनि अघिदेखि मलाई फोहोर छोड्नु मन लागिसक्यो भन्नुको मतलब है हामीले चाहिँ नि हाम्रो होइन केटाकेटीले खाने बिस्कुट चाउचाउ के जातिको खोलहरू पानीको बोतलहरू फाल्नु पनि जान्दैनौँ क्या होइन त्यति त फाल्नु जान्दैनौँ नेपालीले के गफ गर्नु भन्छु म त होइन तर पनि के गर्नु फेरि नबोली बस्यो भने अभियान कसरी चलाउने हेराहेर मात्रै गरेर पक्कै लाटा जस्तो उतार यता हेराहेर मात्रै गरेर अभियान चल्दैन फेरि चल्छ त होइन यहाँ हाम्रा पत्रकार साथीहरूले के कन्टेन्ट लाउनु उभी मात्रै राख्छ माइक बोकेर बोल्दैन म्युट भएको हो कि भन्दा त मुखै नचलाएको भन्ने हो है भन्नुको मतलब चाहिँ नि हामीले चाहिँ यो होइन फोहोर मैलाको व्यवस्थापनमा पनि हामीले ध्यान दिनुपर्छ तपाईँलाई म भन्न चाहन्छु यो सफारीतिर यात्रा गर्नेहरूले पनि होइन ट्याक्कसँगले खानेकुरा खाँदाखेरि है अलिकति वराउनु अलिकति वराउनु फेरि के अरे त्यो सवारी साधनले चुप्पा गर्छ त्यसले गर्दाखेरि त्यो खानेकुराको फुलहरू बाहिर नफाल्नु है यात्रा गर्दाखेरि पनि बाहिर नफाल्नु त्यो भेटर जाने बाटोमा बोराको बोरा प्लास्टिक उठायो फेरि गयो त्यस्तै फेरि उठायो फेरि गयो त्यस्तै होइन त्यसले गर्दाखेरि बसतिर यात्रा गर्ने एउटा मिडिया मार्फत भन्न चाहन्छु बसतिर यात्रा गर्नेहरूले पनि त्यो नगरौँ होइन केटाकेटीले खाएको आफूले खाएको कुराहरू चाहिँ यसो होइन झोलासोलामा राख्ने अथवा बसमा डस्टबिनको व्यवस्था गर्न लगाएको छौँ त्यहाँ राख्ने हो त्यसले गर्दाखेरि चाहिँ नि हामीले यो सरसफाइ गर्नुपर्छ भन्ने चिज हो हामी गर्ने नै छौँ म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु अब अलि यता तलतिर गएको थिएँ म यसो खोला खोली हेर्नलाई राति राति खन्छ भन्ने सुन्छु देख्छु है त्यसो पनि नगर्नु त्यसो पनि नगर्नु र यहाँ बस्नेहरूले पनि हामीले जानकारी दिनु मलाई 9855 45 600 फोन गर्नु म राति 1 बजी 2 बजी उठिसकेकै हुन्छु होइन उठाइहाल्छु म त्यतिखेरै हुन्छ अरे चालु भन्ने सुन्छु त्यतातिर जाँदाखेरि आइपुग्दा ढिलो भयो पर्खिनु पऱ्यो यहाँहरूले के गर्ने यस्तै छ सबै कुरा हेर्नुपर्छ होइन यो खोला खोलीको संरक्षण यो डाँडा पाखाको संरक्षणदेखि लिएर मान्छेको संरक्षणदेखि लिएर यी सफारी यता चाहिँ नि होइन यी यस्ता गाडीदेखि लिएर हरेक कुराको संरक्षणको लागि हामीले सकारात्मक होइन भिजनका साथ बढ्नुपर्ने नै छ यहाँ अघि भर्खर हाम्रो एकजना यतैको सरले भन्दै हुनुहुन्थ्यो कवितामा हाम्रो वाचन गर्नु मैले सुन्दै थिएँ भाषण होइन भिजन चाहिन्छ भन्दै हुनुहुन्थ्यो मलाई पनि त्यस्तै लाग्छ होइन भाषणै नाथे त म यहाँनिर 1 वर्षसम्म गरेँ गर्छु एकछिन बस्छु अलिक सुते जस्तो गर्छु धेरै सुत्नु पर्दैन अलिक खान्छु फेरि आउँछु डेको छ दिएको छ होइन भाषण गर्नेमा वर्ल्ड रेकर्डै राखिदिन्छु
तर भाषण मात्रै गरेर चाहिँ के हुन्छ के हुन्छ हुन्छ कि हुँदैन हो हुँदैन हुँदैन के हुन्छ गफ मात्रै गरेर हुँदैन त्यसले गर्दा पाखुरी बजाउनु पर्छ भोलि पाखुरी बजाउनलाई आउनु होला है यहाँ मिडिया मार्फत हेर्ने हामीलाई चाहिँ नि धरानवासीहरु पनि आउनु होला कहिले पनि तपाईहरु श्रम गर्न चाहिँ नआउने नि पानी आउँदैन न भन्नु है थाहा छ नि त आउँदैन छैन छैन त के आउँछ त्यही भएर त श्रम गर्नु बोलाउँदा चाहिँ आउँदैन अनि पानी आउँदैन के गर्नु त्यो पानी थाहा छ त छैन हैन छ त छैन त्यही छैन र त लिनु जानु पर्ने पाइप तान्न आउनु न भन्दा पनि तान्दैन खुट्टामा चाहिँ तागेको तान्दैन है आफै चिप्लिराख्छ फेरि भन्नुको मतलब श्रम गर्नुपर्छ है अब तितो नबोली चेताउँदैन बिस्तारी फकाउँदा बुझ्दैन मान्दैन अनि के गर्ने त्यसले गर्दाखेरि चितो बोल्नुपर्ने भएको छ यस्तो छ र सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो लागोस दुर्व्यसन विरुद्धको 93 हप्ताको सचेतना कार्यक्रम सडक प्रदर्शन चाहिँ यही समापन भएकोमा जानकारी गराउँदछु तपाईँ त्यहीँ बस्नुहोला म त्यहाँ फपक्क आउँछु एउटा सामूहिक तस्बिर खिच्छु घर घर जान्छु र भोलि 7 बजेदेखि हाम्रो श्रम हुने जानकारी गराउन चाहन्छु हार्दिक धन्यवाद छ र विशेष धन्यवाद हाम्रो पत्रकार साथीहरूलाई पनि नमस्कार जय दादा त्यहीँ बस्नु है म आउँछु ल ल यसो जानु अगाडि बढ्नु ल यहाँ बस्नु है बस्नु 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 गाडी